नमस्कार सबैजनालाई। आज मैले फ्लुइड मेकानिक्समा कति लेख्दा चाहिँ पास मात्रै हुन्छ। अब नपढाएको स्टुडेन्टहरूलाई त अब गाह्रै पर्छ नि त त्यत्रो सिलेबस कभर गर्न। अनि पास मात्रै हुनको लागि चाहिँ कति लेख्दा चाहिँ पास हुन्छ भन्ने टपिकमा भिडियो ल्याएको छु। सबैभन्दा सुरुमा मेरो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन प्रेस गर्न नबिर्सनु होला। योभन्दा अगाडि पनि मैले धेरैवटा सब्जेक्टहरूको राखिसकेको छु। कृपया मेरो च्यानलमा भिजिट गर्नुहोस् र पर्सनल्ली कसैलाई केही क्वेसन सोध्नु छ भने कमेन्ट गर्नुहोस् र तपाईँ कहाँबाट भिडियो हेर्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्। र क्वेसन पेपर चाहिन्छ भने सबै सब्जेक्टको मलाई व्हाट्सएपमा मेसेज गर्नुहोस् 9801938263। मैले पास मार्क्स निकाल्ने भिडियो अपलोड गरिसकेको छु। त्यहाँबाट अब कसैलाई पास मार्क्स कति हो भन्ने लाग्छ भने त्यहाँबाट त्यो भिडियो हेरेर थाहा हुन सक्छ सबै सब्जेक्टको। अनि यो फ्लुइड मेकानिक्स फुल मार्क्स 50, पास मार्क्स 17.5, अब 18 ल्याउँदा भइहाल्छ। अनि यो 7वटा च्याप्टर छ। 7वटा च्याप्टरको मार्क्सहरू चाहिँ यसरी छुट्याएको छ। सबभन्दा इम्पोर्टेन्ट च्याप्टर चाहिँ च्याप्टर 1 नै हो। सजिलो छ। अनि 1 हाइड्रोस्ट्याटिक्स 8 मार्क्स, हाइड्रोकाइनेमेटिक्स 8 मार्क्स, डाइनामिक्स हाइड्रोडाइनामिक्स 8 मार्क्स, पाइप फ्लो 6 मार्क्स, ओपन च्यानल फ्लो 7 मार्क्स र फ्लो मेजरमेन्ट 8 मार्क्स जम्मा गरेर 50 मार्क्स। युनिट 1 मा चाहिँ इन्ट्रोडक्सन टु फ्लुइड हाइड्रोलिक्स। अनि यो धेरै इम्पोर्टेन्ट भएको कुराहरूलाई चाहिँ मैले स्टार लगाएको छु। त्यो चाहिँ मजाले पढ्नु। अनि प्रोपर्टिज अफ फ्लुइड्स यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। अनि कम्प्रेसिबिलिटी एन्ड बल्क मोडुलस अफ इलास्टिसिटी खासै इम्पोर्टेन्ट छैन, त्यो पनि यसो हल्का हेरेर जानु। अनि डिफरेन्स बिट्विन रियल एन्ड आइडल फ्लुइड, न्युटोनियन एन्ड नन न्युटोनियल फ्लुइड यो इम्पोर्टेन्ट छ। च्याप्टर 1 बाट धेरै इम्पोर्टेन्ट प्रोपर्टिज र डिफरेन्स बिट्विन हो। अनि योबाट भइहाल्यो। युनिट 2 बाट पास्कल ल धेरै नै इम्पोर्टेन्ट। अनि यो डेरिभेसन अफ प्रेसर डेप्थ रिलेसनसिप अर हाइड्रोस्ट्याटिक ल यो दुइटै भन्नु एउटै हो, यो पनि धेरै इम्पोर्टेन्ट हो। अनि एटमोस्फेरिक गज एब्सोल्युट प्रेसर यो डिफाइन अन्ति खासै इम्पोर्टेन्ट छैन, डिफाइन मात्र गर्ने। टोटल प्रेसर एन्ड सेन्टर अफ प्रेसर यो धेरै इम्पोर्टेन्ट हो। अनि टोटल प्रेसर एन्ड सेन्टर अफ प्रेसर अन भर्टिकल एन्ड इन्क्लाइन्ड प्लेन यो टोटल प्रेसर माथिको र तलको बेग्लै छ है, त्यो दुइटै इम्पोर्टेन्ट छ, लगभग उस्तै छ। अनि बायन्सी एन्ड आर्किमिडिज प्रिन्सिपल यो डेफिनेसन मात्र भए पुगिहाल्छ। अनि च्याप्टर 3 मा चाहिँ टाइप्स अफ फ्लो 100% हो, यो फिक्स आउँछ। फिक्स यो रेनल्ड्स नम्बर त्यति धेरै छैन, त्यो भन्दा पनि धेरै इम्पोर्टेन्ट छ टाइप्स अफ फ्लो। अनि कन्सिडर कन्जर्भेसन अफ प्रिन्सिपल एन्ड कन्टिन्युटी इक्वेसन फर 1 डाइमेन्सनल इन्कम्प्रेसिबल फ्लो यो 25% इम्पोर्टेन्ट। अब माथि रेनल्ड्स नम्बर 25% इम्पोर्टेन्ट हो भने टाइप्स अफ फ्लो चाहिँ 100% इम्पोर्टेन्ट। अनि फ्लो इनर्जी अफ फ्लोइङ फ्लुइड एन्ड कन्सेप्ट अफ इनर्जिएट यिनीहरूको नाम मात्रै जाने पुगिहाल्छ, सबै उस्तै छ। काइनेटिक हेड काइनेटिक त्यस्तै के उस्तै छ सबै। यो 5% इम्पोर्टेन्ट, यो नाम मात्रै जाने भइहाल्छ। बर्नौलीज थ्योरम यो स्टेटमेन्ट एजम्पसन इक्वेसन यो चाहिँ 100% इम्पोर्टेन्ट छ, यो जान्नै पर्यो बर्नौलीज थ्योरम। अनि कन्सेप्ट अफ एचजिएल एन्ड टिएल, टिएललाई इजिएल पनि भन्छ है, उस्तै हो। यो च्याप्टरबाट धेरै इम्पोर्टेन्ट भनेको बर्नौलीज थ्योरम र कन्सेप्ट अफ एचजिएल एन्ड टिएल पुरै इम्पोर्टेन्ट हो। अस्तिको इक्जाम पनि यही क्वेसन आएको थियो, यही कन्सेप्ट अफ एचजिएल एन्ड टिजिएल आएको थियो, इम्पोर्टेन्ट हो। अनि युनिट 5 बाट लस अफ हेड इन पाइप्स यो भेलोसिटी प्रोफाइल अफ लेमिनल एन्ड टर्मिनल फ्लो इम्पोर्टेन्ट भइहाल्यो। लस अफ हेड इन पाइप्स यो भइहाल्यो। मेजर एन्ड माइनर लस यो भेलोसिटी प्रोफाइल फर लेमिनल एन्ड टर्मिनल फ्लो चाहिँ यो धेरै इम्पोर्टेन्ट हो। अनि डेरिभेसन अफ डार्सी-वेस्टब्रिज इक्वेसन फर लस अफ हेड ड्यू टु फ्रिक्सन यो धेरै इम्पोर्टेन्ट हो। स्टार लागेको कुरा चाहिँ पढ्न छुटाउनै भएन, त्यति लेखेर अलिअलि न्युमेरिकल पास भइहाल्छ। अनि डिफरेन्स बिट्विन पाइप फ्लो एन्ड ओपन च्यानल फ्लो यो इम्पोर्टेन्ट छ। भेलोसिटी डिस्ट्रिब्युसन एन्ड ओपन च्यानल फ्लो, चेजिज इक्वेसन एन्ड म्यानिङ इक्वेसन। अनि युनिट 7 को सबै डेरिभेसन इम्पोर्टेन्ट छ है। ओरिफिस डेरिभेसन अफ इक्वेसन थ्रु स्मल ओरिफिस hydraulics coefficient of orifice
concept of potentiometer derivation of equation discharge through potentiometer interfere or noise अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ यो च्याप्टर धेरै इम्पोर्टेन्ट भनेको डेरिभेसन अफ इक्वेसन थ्रु रेक्टेङ्गुलर ट्रायङ्गुलर एन्ड ट्रापेजोइडल वेयर अर नच अस्तिको पालि चाहिँ ट्रायङ्गुलर क्वेसन सोधेको छ 2080 को एक्जाममा अहिले 81 को एक्जाममा चाहिँ यहीँबाट केही होला भेरी भेरी इम्पोर्टेन्ट 100% फर न्युमेरिकल पाइप्स ब्रोक हुने खालको यस्तो खालको हुन्छ नि यताबाट पानी पास हुन्छ अनि यता टुक्रेर उता जान्छ धेरै इम्पोर्टेन्ट हुन्छ अनि याद गर्नुपर्ने भनेको यो युनिट याद गर्नुपर्छ यस्तो खालको प्लस सबै च्याप्टरको न्युमेरिकलमा 50% सेम हुन्छ त्यसैले सबै न्युमेरिकल सजिलो छ सबै च्याप्टरको न्युमेरिकल प्र्याक्टिस गर्ने यो थाहा छँदैछ अब फ्लुइड मेकानिक्स पढ्नेहरूलाई त अब सबै च्याप्टरमा उस्तै लगभग आधी जति प्रोसेस त उस्तै नै हुन्छ युनिट कन्भर्ट गर्नु मात्रै हो प्रोसेसहरू उस्तै हुन्छ अनि अलिकति छोडेर 0 मार्क्स आउनु भन्दा अलिकति गरेर 2 मार्क्स आयो भने पनि हामीलाई पास हुन त हेल्प गर्छ नि त अनि एभरेजमा हेर्नु भने चाहिँ 5 मार्क्सको एमसीक्यू मिलाउनु अनि 10 मार्क्सको यो डेरिभेसन अथवा डिफाइनहरू मिलाउनु 15 मार्क्स भइहाल्यो अनि त्यसपछि अब न्युमेरिकलको अलिअलि लेख्नु 3 मार्क्स आइहाल्यो 18 मार्क्स पास भइहाल्यो यति लेखे पास हुन्छ है अब यसको न्युमेरिकल चाहिँ चाहिन्छ भने न्युमेरिकल मसँग छ होला चाहिन्छ भने मलाई WhatsAppमा मेसेज गर्नु म त्यसमा पठाइदिन्छु यो स्टार्टलाको कुरा चाहिँ छोड्नै हुँदैन यो युनिट 7 को इम्पोर्टेन्ट भनेको यही हो डेरिभेसन थ्रु रेक्टेङ्गुलर ट्रायङ्गुलर एन्ड ट्रापेजोइडल वेयर अन लामो पनि छ सजिलो पनि छ सकिहालिन्छ यस्तै अरू भिडियोहरू चाहिन्छ भने मलाई कमेन्टमा लेखिदिनुहोस् म अरू पनि भिडियो बनाउँछु